आज चाहिँ हामी टाइमिङ सिक्नेछौँ। यसलाई भनिन्छ हेड अनि यो भयो स्टेम अनि यसलाई फ्ल्याग भनिन्छ है फ्ल्याग। अनि यो चाहिँ दुई काउन्टको टु काउन्टको, यो चाहिँ वान काउन्टको हुन्छ। यो भनेको चाहिँ हाफ काउन्ट। यसरी हुन्छ। अब चाहिँ प्र्याक्टिसको लागि तपाईँहरूले यो नोटहरूलाई यसरी नै नोटेसन यसरी नै बनाएर कपीमा सार्नुहोस्। अनि यो म चाहिँ तपाईँहरूलाई म बुझाउनेछु हल्का। अब यो साइन त हामीले अब जी क्लेफ भनेर हामीले होइन अस्ति मैले भनेको थिएँ, यसलाई जी क्लेफ भनिन्छ। अनि यो फोफो लेखेछ नि, यो भने चाहिँ फोफो काउन्ट अथवा फोफो बिट भनेको हो। अनि यो टाइमिङ अनुसार नै, अनि यो चाहिँ बिबिचमा यसरी धर्का तानेको छ नि, यसरी स्टप लाइनमा, यसलाई भनिन्छ बार होइन। जस्तो कि यहाँबाट यहाँदेखि एक बार भयो, यहाँबाट फेरि अर्को एक बार, यसरी यसलाई भनिन्छ बार।
होइन, यो फोफो लेखेको मतलब चाहिँ यो बिट भनेको अथवा काउन्ट होइन यसरी। अनि फो यो चाहिँ अब यो होल हामीले यो होल नोट फो काउन्टको हुन्छ भने होइन यसरी एक बारमा जसरी यो एक काउन्टको भयो फो होइन, अनि यसरी नै यो दुई दुना चार हुन्छ नि त्यसरी यो पनि चार होइन यसरी चार काउन्टको एक बारमा यसरी। यसको मतलब यो भनेको चाहिँ फोफो भनेको चाहिँ बिट भनेको फोफो बिट अथवा टाइमिङ यसरी लेख्नुहोस्। अब यसलाई चाहिँ बार भनिन्छ यसरी काटेर। यसलाई जस्ताको तस्तै चाल्नुहोस् अनि त्यसपछि बिस्तारै अनि प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूलाई फेरि म भन्छु यो चाहिँ टाइम सिग्नेचर भयो, यो चाहिँ फो फो भनेको चाहिँ यो फो बिट भनेको फो फो बिट भनेको चाहिँ यो यो फो भनेको चाहिँ यो क्वार्टर नोट, क्वार्टर नोट चाहिँ चारवटा भन्नु खोज्यो होइन यसरी बुझाएको यो चाहिँ क्वार्टर नोट। फोको मतलब यो क्वार्टर नोट भनेर पनि बुझिन्छ, त्यो चाहिँ चारवटा भनेको जस्तै कि एक दुई तिन चार, त्यसै नै यो हाफ नोट दुई त बराबर चार भयो, अनि यो होल नोट भनेको आफै चार भनिदियो होइन फोको हामीहरू बारहरू। अब हामी यसलाई प्र्याक्टिस गर्नेछौँ। यो नोटहरू त तपाईँहरूले चिन्नुभयो होला होइन, यो जी ए जी ए यहाँ मात्र जी जी र ए मात्रै छ, मात्र प्र्याक्टिस चाहिँ हामीले यो टाइमिङको मतलब यो नोटहरू त यो होल नोट अनि हाफ नोट क्वार्टर नोट अनि तिन थरी नोट मात्र छ। अनि यसलाई हामीले प्र्याक्टिस गर्दाखेरि चाहिँ खुट्टाको सहायता लिनुहोस् जसरी यसरी। अब जी बजाउने ए भयो खुट्टाको सहायताले डाउन अप डाउन अप, त्यो ड्याङ हान्दाखेरि वान भयो होइन वान टु थ्री फोर यसरी होल नोटको चाहिँ काउन्ट त्यसो भयो नि। पहिला होल नोट गर्दाखेरि ट्याङ यसरी चार बिट भयो, अब यो हाफ नोटको चाहिँ ट्याङ वान एन्ड टु एन्ड, होल नोटको चाहिँ वान एन्ड टु एन्ड थ्री एन्ड फोर एन्ड भयो होइन, हाफ नोटको चाहिँ वान एन्ड टु एन्ड, क्वार्टर नोट भनेको एक मात्र कम्तीको वान एन्ड हुन्छ। त्यसरी चाहिँ तपाईँहरू खुट्टाको पैतालालाई द्वारा चाहिँ तपाईँहरूले सहायताले गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ यसरी प्र्याक्टिस गर्दाखेरि हामीले बिस्तारै सुरुमा ए भयो, अब हाफ नोट चाहिँ जी, यसरी बिस्तारै गर्नुहोला। भयो त गिटारलाई चाहिँ स्ट्यान्डर्ड ट्युनिङमा कसेर त्यसपछि खुट्टाको पैतालाको सहायताद्वारा चाहिँ तपाईँहरूले आफैले पनि यसरी नोटहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसपछि हामी अझै नोटेसनको कुराहरू हामी अर्को भिडियोमा हामी सिक्नेछौँ। अनि खुट्टालाई चाहिँ यसरी चलाउनु होला, यसरी जसरी तपाईँहरूले
होल नोट बजाउनुहुन्छ यसरी 1 and 2 and 3 and 4 and होइन होल नोट बजाउँदाखेरि ट्याङ, अनि हाफ नोट बजाउँदाखेरि चाहिँ ट्याङ, त्यसरी क्वार्टर नोट ट्याङ भयो, अनि एट नोट चाहिँ कस्तो त ट्याङ एट, दुईवटा एट नोट छ भने चाहिँ ट्याङ ट्याङ भयो, त्यसरी एट नोट भनेको चाहिँ हाफ काउन्टको हुने भएर हाफ मात्र बज्छ।